म प्राध्यापक डाक्टर देवमणि भट्टराई म नेपाल संस्कृत विश्वविद्यालय वाल्मिक विद्यापीठमा धर्मशास्त्र विषयको विभागीय प्रमुख पनि हुँ आदरणीय दर्शक महानुभावहरू आज हामी कार्तिक सात गते कुकुर तिहार नरक चतुर्दशी अनि अभ्यज्ञ स्थान लक्ष्मी पूजाको दिनमा छौँ र आज हामीले सबभन्दा पहिले बिहान चाहिँ नुहाइ धुवाइ गरेर उठेर र नुहाउने प्रक्रिया आजको अलिक फरक छ आज हामीले तेल लगाएर चाहिँ शरीरमा तेल लगाएर चाहिँ नुहाउनुपर्छ जस्तो हिजो काग तिहारका दिन हामीले बाह्य पर्यावरण शुद्धिका लागि हामीले चाहिँ कागको पूजा गऱ्यौँ यमदीप दान गऱ्यौँ त्यसै गरी आजको दिनमा चाहिँ हामीले के गर्नुपर्छ त भनेदेखि बिहानी उठेर तेल लगाएर शरीरमा नुहाउनुपर्छ यो क्रम चाहिँ आज भोलि र पर्सि तिन दिनका लागि चाहिँ चल्दछ तेल लगाएर नुहाउने र अनि नुहाइसकेपछि नरके बगाउने भनिन्छ एउटा ट टपरीमा चाहिँ चारतिर चाहिँ बत्ती राखेर रा, साना साना धुना राखेर रा, त्यो घाँसेर रा, अनि चारतिर रा बत्ती राखेर रा, खोला नदी किनारमा गएर नुहाएर चाहिँ बगाउनुपर्छ त्यसलाई नर्के बगाउने पनि भनिन्छ र त्यो नर्के बगाउने काम गरिसकेपछि अनि घरमा आएर भोजन बनाएर अनि जो कुकुर हुन्छ त्यो कुकुरको चाहिँ पूजा गरेर अनि माला लगाइदिएर त्यसको पूजा गरेर कुकुर उपलब्ध हुन्छन् र तिनीहरूलाई चाहिँ फेरि हामीले मिठो मिठो खानेकुरा चाहिँ खुवाउनुपर्छ र त्यो खुवाएर पूजा गरेर गरे माला लगाएर चाहिँ हामी चाहिँ यो चारखुट्टे प्राणीमा कुकुरको पनि हामी चाहिँ सनातन धर्ममा चाहिँ त्यस्तो पूजा गर्ने व्यवस्था भएकाले त्यसको चाहिँ पूजा गर् पूजा गर्दछौँ र कुकुरको पूजा चाहिँ अरू जो मृत्यु संस्कार हुन्छ त्यसको दस दिनसम्म चाहिँ काका बली भनेर भनिन्छ त्यतिखेर पनि हामीले कुकुरलाई चाहिँ पूजा गरेर चाहिँ अनि हामी का पूजा गरेर पूजा भनेको त्यतिखेर त के हुन्छ र अलिकति चाहिँ त्यो पकाएको चाहिँ मन्त्रपूर्वक चाहिँ खाना दिएर हामी चाहिँ त्यो पूजा गर्दछौँ कुकुर अत्यन्त चलाख प्राणी हो उसले हाम्रो अत्यन्त सौहार्दपूर्ण हिसाबले चाहिँ घरको रक्षा गर्छ स्वामी घ्राण शक्ति पनि कुकुरमा अत्यन्त हुन्छ सुँगि शक्ति त्यस्ताले युक्त भएको विशेषता भएको त्यस्तो चाहिँ चारखुट्टे जनावर हामी कुकुरको पनि पूजा गर्दछौँ र पूजा गरिसकेपछि कुकुर पूजा सकियो भोजन आदि गर्ने अथवा चाहिँ त्यस्तै चाहिँ लक्ष्मीको पूजा पनि यस वर्ष परेकाले व्रत बसेर अनि लक्ष्मी पूजा पनि हामी बेलुका चाहिँ गर्दछौँ र लक्ष्मी पूजाका लागि तयारीका साथ हामीले सामग्रीहरू सम्पादन गर्ने विशेष गरेर लक्ष्मीलाई गुड धनियाँ षडसो उपचार पूजा अनि नरिवलको जल अनि पान भयो मसलाहरू भयो यस्तो चाहिँ हामीले भाइ मसाला इत्यादि पनि चढाउने गर्दछौँ सोडसो उपचारले लक्ष्मीको चाहिँ पूजा गर्ने र लक्ष्मीको पूजा गरिसकेपछि अनि अब लक्ष्मी पूजा चाहिँ त्यस दिन किन गर्ने त भन्दाखेरि भगवान् विष्णु चाहिँ कार्तिक शुक्ल द्वादशीका दिन चाहिँ जागा हुनुहुन्छ त त्योभन्दा पहिले नि बाह्र दिन पहिले चाहिँ हामी के गर्छौँ त भनेदेखि लक्ष्मीको लागि पनि जगाएर चाहिँ पूजा गर्छौँ कस्तो हुन्छ भने पतिव्रता नारीहरूले जसरी घरमा बिहान ब्राह्मुहुर्तमा पति उठ्नुभन्दा पहिले अनि उठेर आफ्ना चाहिँ आदि कृतिहरू गर्नुहुन्छ त्यसै गरी लक्ष्मीजी पनि भगवान् विष्णुमला पहिले उठेर आफ्ना चाहिँ कृत्य गर्ने हुनाले हामीले चाहिँ लक्ष्मीलाई जगाएर लक्ष्मी पूजा चाहिँ त्यस दिन गर्ने गरेको चाहिँ परम्परा रहेको छ चा। त्यसैले चाहिँ लक्ष्मी पूजा गर्दाखेरि चाहिँ हामीले लक्ष्मीलाई जगाउने मन्त्रको रूपमा चाहिँ के छ त भनेदेखि जो तोम ज्योति श्री रविचन्द्रो विद्युत सौबल तार कहा सर्वेश्याम ज्योतिष्याम ज्योतिर् दिबो ज्योतिष ते नम भनेर चाहिँ यस्तो मन्त्रपूर्वक चाहिँ हामी के गर्छौँ भनेदेखि कि पनि ज्योति भयो कि हे लक्ष्मी हजुर जाग्नुहोस् भनेर प्रार्थनापूर्वक चाहिँ हामी जगाउने काम चाहिँ गर्दछौँ र जगाइसकेपछि उनको चाहिँ प्रार्थना गर्ने पूजा गर्ने गर्दछौँ अर्थात् भनेको तात्पर्य के भनेदेखि पतिव्रता नारी जसरी अग पति पतिभन्दा पहिले उठ्छन् त्यस गरी लक्ष्मी भगवती पनि बाह्र दिन पहिले नै उठ्नुहुन्छ भन्ने चाहिँ यसको तात्पर्य हो र त्यसरी लक्ष्मीको चाहिँ पूजा गरिन्छ सोडो उपचारले अनि लक्ष्मीको पूजा गरेर चाहिँ फेरि दिपावली मनाउने घरमा चाहिँ जस्तो दिपावली विभिन्न प्रकारका बत्तीहरू चाहिँ बाल्ने अब आजकल त यो बिजुली बत्तीले धेरै नै प्रश्रय पाएको छ त्यो नभएर घिउमा भिजाएका बत्तीहरू बाल्ने र बाहिरपट्टि जो बत्तीहरू बालिन्छ त्यो बत्ती बाल्नाले किराहरू भए ती सारा कुराहरू चाहिँ के भने बाहिर नै हट्ने हुनाले अब यो चाहिँ जुन वर्षा ऋतुको समय सकिएर शरद ऋतु आइसकेपछि सफा समय आउँदाखेरि त्यतिखेर जो वर्षाकालमा चाहिँ विभिन्न प्रकारका उत्पा उत्पन्न भएका किराहरू हुन् तिनीहरूको विनाश तिनीहरूको चाहिँ निराकरणका लागि चाहिँ र बा, बा, बत्ती बाल्ने गरिन्छ दिपावली गर्ने गरिन्छ र अर्को कुरा लक्ष्मीलाई प्रसन्न पार्नका लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि दिपावली गरेर भयवताका साथ स्वागत गर्छौँ र लक्ष्मीको पूजा गर्दाखेरि घरको गर बाहिरपट्टि नै चाहिँ रङ्गौली बनाएर त्यसमा चाहिँ अनि फेरि लक्ष्मीलाई गोबरले रातो माटोले लिपेर चाहिँ पाइला बनाएर चाहिँ त्यो गर्दै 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 पूजा कोठासम्म पुर्याएर अनि भगवती लक्ष्मीको चाहिँ हामी पूजा गर्छौँ छोटो सो बजारले अनि भोग लगाउँछौँ लक्ष्मी सुक्त स्तोत्र आदिका पाठ गर्छौँ जसले गर्दाखेरि धनधान्य ऐश्वर्य अभिवृद्धि हुन्छ लक्ष्मीका दुई रूप छन् एउटा यो लोकमा दिने सुख सम्पत्ति धन सम्पत्तिको कुरा भए दोस्रो परलोकमा चाहिँ भगवती लक्ष्मी प्राप्तिका कुराहरू भए यी दुईटै कुराहरू चाहिँ प्राप्त गर्न चाहिँ सकिने त्यस्तो चाहिँ भएकाले लक्ष्मीको चाहिँ हामीले पूजा गरेको हो त्यसैले यो लोकको सुख सँगसँगै परलोकको सुखका लागि पनि त्यो कामनाले चाहिँ लक्ष्मीको चाहिँ पूजा गरिन्छ र त्यो लक्ष्मीको पूजा गरिसकेर रातभर चाहिँ अब देउसी भैलो खोल्ने अनि जागराम बस्ने इत्यादि कुराहरू चाहिँ त्यस दिन गरिन्छ यसलाई सुखरात्रि पनि भनिन्छ एउटा आनन्ददायक रात्रि जसले गर्दाखेरि हाम्रो घरमा धन सम्पत्ति भित्रीको एउटा खालको महसुस गरेर अनि हामीले चाहिँ यो लोकमा काम गर्ने धन सम्पत्ति प्राप्ति र परलोकको सुख सम्पत्ति पनि यही दिन चाहिँ प्राप्त गर्न सकिन्छ भनेर अनि हामीले चाहिँ त्यस दिन चतुर्दशीको घडी सकिएर औँसीको घडी लागेपछि हामीले सात गते अर्थात् आजको दिन चाहिँ के गर्छौँ त भनेदेखि लक्ष्मी पूजा चाहिँ बेलुका गर्दछौँ यस्तो चा। प्रकारको चाहिँ लक्ष्मी पूजाको विधान छ जसले गर्दा हामी अत्यन्त प्रसन्न भएर भगवतीसँग त्यो प्रार्थना गर्दछौँ कि जसले गर्दा हामी धन सम्पत्ति चाहिँ प्राप्त गर्न चा। सकौँ यिनै कामनाहरू नै आज गरिन्छन् र यो जुन लक्ष्मी पूजा हो यो अत्यन्त महत्त्वपूर्ण छ जसले गर्दाखेरि हामीलाई सुख शान्ति ऐश्वर्य अभिवृद्धि गर्दछ भन्ने नै यसको चाहिँ मुख्य उद्देश्य रहेको छ आदरणीय दर्शकहरू अब हामीले जुनसुकै पूजा गर्दाखेरि पनि हाम्रा पूजाका सामग्रीहरूमा करपात्रो बनाउने अनि संग सँगसँगै पूजाका विधिहरूमा आवश्यक पर्ने पाँच छ प्रकारको जल पाद्य जल गोडा धुने जल अर्घ्य आचमनिय पुनराचमणीय पञ्चामृत अनि शुद्ध जल अनि त्यसपछि वस्त्र अनि त्यसपछि गएर जनै उत्तरीय वस्त्र अनि चन्दन अक्षता फुल धुपबाती अनि नैवेद्य अनि त्यसपछि गएर चाहिँ पान सुपारी फलहरू भयो अनि त्यसरी दक्षिणा र अनि आरती पुष्पाञ्जली अनि प्रार्थना क्षमापन अनि अर्घदान गरेर सके पनि पूजा गर्दछौँ त्यसैले यो पूजा गर्दाखेरि हामीले काग पूजादेखि होस् अथवा चाहिँ जुनसुकै पूजा गर्दाखेरि काग पूजा कुकुर पूजा अथवा वर्ष दिनसम्म जे जति पूजाहरू गरिन्छन् यी सोडसोपचार शो पूजाको क्रम सबैतिरलाई आवश्यक पर्दछन् अनि नसक्दाखेरि पञ्चोपचार पूजा मात्रै धुप बाती नैवेद्य अनि चन्द्रक्षा फुल यतिले मात्रै पनि हामी सामान्य रूपमा चाहिँ पूजा गर्दछौँ र त्यसरी पूजा गर्ने प्रक्रिया चाहिँ षडशोपचारको शो पूजा पद्धति हो भनेर बताएको छ त्यसै गरी हामीले लक्ष्मी पूजा गर्दा होस् अनि गोवर्धन पूजा गर्दा होस् त्यो सबैमा चाहिँ यो कुराहरूको आवश्यक पर्छ भाइ पूजा गर्दा आवश्यक कुरालाई हामीले ख्याल गरेर चाहिँ पूजा चाहिँ हामीले यसरी गर्न सकिन्छ गोवर्धनको पूजा पनि हरेक पूजा चाहिँ यसरी गर्न सकिन्छ